Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौं। सर्कल्समा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडिको सेसनमा चाहिँ सर्कल्समा चाहिने केही इम्पोर्टेन्ट कुराहरू अनि त्यसपछि हामीले दुईटा थ्योरमहरू हेर्यौं, जसमा चाहिँ हामीले थ्योरम नम्बर 1 मा चाहिँ के हेरेको थियौं भन्दाखेरि कुनै एउटा कर्ड छ हामीसँग, यो कर्डको ठ्याक्क पर्पेन्डिकुलरमा यदि हामीले एउटा पोइन्ट बनाए ठ्याक्क योसँग पर्पेन्डिकुलर हुने गरी एउटा लाइन सर्कलसम्म लगेर जोडिन्छ भने यो लाइनले चाहिँ यो कर्डलाई ठ्याक्क दुई टुक्रामा डिभाइड गर्छ भन्ने कुरा पढेको थियौं। अनि त्यसपछि त्यसको कन्भर्ज पढेको थियौं हामीले है। त्यो कन्भर्जमा चाहिँ के थियो भन्दा जस्तै हामीसँग एउटा सर्कल छ र सर्कलमा एउटा कर्ड छ अनि यो कर्डको ठ्याक्क मिड पोइन्ट एउटा मिड पोइन्ट देखि हामीले सेन्टरमा एउटा लाइन तान्यौं भने यो लाइन चाहिँ ठ्याक्कै पर्पेन्डिकुलर हुन्छ, कर्डसँग यो लाइन पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा हामीले यो भन्दा अगाडि पढेको थियौं। यो दुईटा कुराहरू पढ्यौं र आजको सेसनमा चाहिँ म तपाईहरुलाई थ्योरम नम्बर 3 र 4 चाहिँ पढाउँछु है। थ्योरम नम्बर 3। अब थ्योरम नम्बर 3 को कुरा गर्नु पर्दाखेरि चाहिँ यसले के भन्छ भन्दाखेरि दुईटा इक्वल कर्डहरू छ भने तिनीहरू चाहिँ सर्कलको सेन्टरदेखि ठ्याक्कै इक्वल डिस्टेन्समा हुन्छ, इक्वल डिस्टेन्स फ्रम द सेन्टर भनेर भन्छ। र यसको स्टेटमेन्ट लेख्नु पर्दाखेरि चाहिँ इक्वल कर्ड्स अफ ए सर्कल आर इक्विडिस्टेन्स from the center। यो छ कुरा। अब यहाँनिर एउटा सर्कल बनाऊ, म कुरा बुझाउँछु तपाईहरुलाई। यो एउटा सर्कल भयो मानिलियौं र हामीसँग एउटा कर्ड छ। ल यो कर्ड भयो, ठ्याक्कै यहीसँग इक्वल हुनु पर्यो है। अर्को कर्ड योसँग इक्वल कर्ड हामीले ल यतापट्टि लगेर राख्यौं र यसको सेन्टर पनि डिफाइन गर्नुपर्ने हुन्छ। यसको सेन्टर चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ, त्यसको लागि एक्ज्याक्ट सेन्टर चाहिन्छ है हामीलाई। यो म सेन्टर ठ्याक्क निकाल्नको लागि गर्दैछु है। ल यो हाम्रो ठ्याक्कै सेन्टर हुन्छ। ल त्यो हाम्रो सेन्टर हुन्छ है। अब हामीले यहाँनिर गर्नुपर्ने काम के हो हेरौं है। इक्विडिस्टेन्स भनिसकेपछि एउटा लाइन चाहिएला हामीलाई, जुन लाइनले चाहिँ डिस्टेन्स फेरि सधैँ पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ है। यो चाहिँ सधैँ के हुनुपर्छ, पर्पेन्डिकुलर डिस्टेन्स हुनुपर्छ। ल यो भयो पर्पेन्डिकुलर डिस्टेन्स है। एउटालाई अर्को कलर दिउँ किन भन्दा तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ। ल यो भयो। अनि त्यसपछि अब अर्को कुरा चाहिँ के छ, अर्को कुरा चाहिँ हेर्नुहोस् है। अब हामीले यहाँनिर के गर्न सक्छौं त, जस्तै एउटा सानो कन्स्ट्रक्सन गर्न सक्छौं। हामीलाई त देखाउनु पर्ने त यो वाला लाइन र यो वाला लाइन इक्वल देखाउनु पर्ने हो। सरी इक्वल देखाउनु पर्ने हो नि त, इक्विडिस्टेन्स भनेर देखाउनु चाहिँ पर्ने हो। जब कि हाम्रो यो ग्रीन लाइनहरु पहिलेदेखि इक्वल नै छ। त्यो देखाउनको लागि हामीले के गर्न सक्छौं भन्दा मैले यहाँनिर एउटा सानो कन्स्ट्रक्सन गरे, यो र यो बनाए। यो दुईटाबाट चाहिँ मैले के देखाउन सक्छु त,
यहाँनिर एउटा ट्राइएङ्गल बनिसकेको छ। अब यो ट्राइएङ्गल र यो ट्राइएङ्गल दुईटालाई मैले यदि कङ्ग्रुएन्ट देखाउन सकेँ भने यसको करेस्पोन्डिङ साइड्सहरू इक्वल छ भनेर भन्न सकिन्छ। र यो दुईटालाई मैले अब कसरी देखाउँछु होला त भन्ने कुरा चाहिँ हेरौँ। कसरी देखाउँछु भन्दाखेरि हामीले इक्विडिस्टेन्स भनेर जुन त्यो डिस्टेन्स बनायौँ नि, त्यस्तो केसमा सधैँ के हुन्छ, यो पर्पेन्डिकुलर डिस्टेन्स लिएको हुन्छ, त्यही भएर यो 90 डिग्री भयो। यो 90 डिग्री नै हुन्छ। त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि हामीलाई यहाँ दिएको छ नि यो लाइनहरू, मैले जुन कन्स्ट्रक्सनमा बनाएँ, यो कन्स्ट्रक्सनमा बनाएको लाइनहरू चाहिँ के हुन्छ त सधैँ, यो दुईटा भनेको रेडियस हुन्छ। किनभनेदेखि यसले सेन्टरलाई र यसको सर्कमफेरेन्सलाई जोइन गरेको छ। सो दिज लाइन्स आर रेडियस। भने पछाडि हाम्रो हाइपोटिनज आयो, राइट एङ्गल आयो, राइट एङ्गल र हाइपोटिनज आयो। अब कुनै एउटा साइड चाहिँ हामीले इक्वल देखाउन सक्यौँ भने कुरा ठ्याक्कै मिल्छ। अब साइड इक्वल देखाउनको लागि के गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो यो लाइन र यो लाइन इक्वल लाइनहरू हो। यो दुईटा इक्वल भइसके पछाडि यो त अब यो मिड पोइन्ट हो, यो त मिड पोइन्ट हो। किन भन्दाखेरि सेन्टर र कर्डलाई, सेन्टरदेखि पर्पेन्डिकुलर भएको लाइन यदि कर्डमा गएर ठोक्किन्छ भने त्यो मिड पोइन्टमा गएर ठोक्किन्छ भनेर हामीले पहिला पढेको हो। भनिसके पछाडि के हुने भयो त, यो र यो चाहिँ मिड पोइन्ट भयो। मिड पोइन्ट भइसके पछाडि त त्यसको आधी, यो लाइन र यो लाइन इक्वल हो भने यसको आधी र यसको आधी पनि इक्वल हुनु पर्यो। यसरी हामीले आरएचएस एक्जियमबाट दुईटालाई कङ्ग्रुएन्ट देखाउन सक्छौँ। कङ्ग्रुएन्ट हुने बित्तिकै करेस्पोन्डिङ साइड्स आर इक्वल है। ल यति भइसके पछाडि अब हामी जाउँ हाम्रो प्रुफमा कसरी यसलाई लेख्ने त भन्ने कुराहरू हेरौँ है। नचाहिने कुराहरूलाई हटाइदिएँ मैले। ल अब गिभनदेखि स्टार्ट गरौँ है त कुरालाई। के दिएको छ त हामीलाई पहिलो कुरा चाहिँ अब क्वेसनले जो सेन्टर भन्ने कुरा हुन्छ है, त्यसको लागि मैले सेन्टर बनाएँ क्वेसनले दिएकै भनेर। सेन्टर अफ अ सर्कल, ओ इज द सेन्टर अफ सर्कल, एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ के छ, हामीले यहाँ कर्डहरू दिएको छौँ, मैले यसलाई नाम दिएँ एबिसिडी भनेर। एबी एन्ड सिडी आर द कर्ड्स, जसमा चाहिँ एबी र सिडी इक्वल हुन्छ, यो भयो। अर्को कुरा चाहिँ के छ, इक्विडिस्टेन्स इक्विडिस्टेन्स भनेर त्यो भन्दाखेरि चाहिँ हामीले पर्पेन्डिकुलर डिस्टेन्स लिएको हुनुपर्छ है। इक्विडिस्टेन्स भनेर चाहिँ हामीले प्रुभ गर्ने हो, तर हामीले त्यहाँनिर डिस्टेन्स लिने बेला चाहिँ पर्पेन्डिकुलर लाइनले डिस्टेन्स लिनुपर्छ। त्यही भएर हामीले यहाँ के भन्छौँ, ओएम इज पर्पेन्डिकुलर टु एबी, यो पोइन्टलाई मैले एम भने र यसलाई एन भने है। एन्ड ओएन इज पर्पेन्डिकुलर टु सिडी भनेर भने। यदि भनिसके पछाडि हामीले टु प्रुभ हामीले के प्रुभ गर्नुपर्ने हो, एमए इज इक्वल्स टु, सरी एमओ होला सेन्टर, एमओ इज इक्वल्स टु एनओ प्रुभ गर्नुपर्ने। र हामीले कन्स्ट्रक्सन पनि गरेको छौँ। कन्स्ट्रक्सनमा हामीले के गर्यौँ, कन्स्ट्रक्सनमा हामीले एउटा चाहिँ ओबी र ओडीलाई जोइन गर्यौँ, जोइन ओबी एन्ड ओडी। यति भइसके पछाडि अब प्रुफमा हेर्नुहोस्, प्रुफको लागि चाहिँ तपाईँहरूलाई के चाहिन्छ त, एउटा टेबल चाहिन्छ है। टेबलमा के हुनुपर्छ, दुईटा स्टेटमेन्ट्स हुनुपर्छ, सरी दुईटा कलम हुनुपर्छ, एउटामा स्टेटमेन्ट एउटामा रिजन्स है। स्टेटमेन्ट्स रिजन्स। अब हामीले स्टेटमेन्ट नम्बर 1 मा के गर्छौँ हेर्नुहोस् है, कङ्ग्रुएन्ट देखाउनुभन्दा अगाडि हामीले यो दुईटा साइडलाई इक्वल देखाउनुपर्छ। त्यही भएर पहिला यसलाई इक्वल देखाउनतिर लाग्नुहोस्। एबी इज इक्वल्स टु सिडी लेखौँ बाई गिभन, यो दिएकै कुरा भयो। त्यस पछाडि अर्को हामीले के देखाउन सकिन्छ त, यो बिएम भनेको हाफ अफ एबी हुन्छ भनेर देखाउँ।
हाफ अफ एबी। र यो हाफ अफ एबी भनेर हामीले कसरी देखाउन सकिएको हो त? यो चाहिँ हामीले अगाडिको एउटा थ्योरमबाट देखाउन सकिएको हो है। त्योको लागि हामीले यहाँ थ्योरमको स्टेटमेन्ट नै लेख्न सक्छौँ। 2 नम्बरमा perpendicular drawn from the center of circle to a chord bisects the chord। त्यसै गरी अर्को हामीले 3 नम्बरमा अब BM को कुरा भइहाल्यो। BM पछाडि DN को कुरा गरौँ। 1/2 CD के लेख्नु पर्यो? सेम एज 2 भन्ने। त्यस पछाडि 4 नम्बरमा हामीले के लेख्न सकियो त? BM अथवा MB = ND भन्न सकियो। कसरी भन्दाखेरि A र C इक्वल छ, हाफ भयो भने यो दुईटा पनि के हुनुपर्छ? इक्वल हुनुपर्छ। त्योबाट हामीले के भन्नु पर्छ? फेरि A र B इक्वल भएको केले देखाएको छ? यसले देखाएको छ। भने पछाडि हामीले फ्रम स्टेटमेन्ट एउटा चाहिँ 1 बाट आएको हो, 2 एन्ड 3 भनेर लेख्नु पर्यो। यस पछाडि 5 नम्बरमा अब बल्ल हामीले के गर्न सक्छौँ? यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउन सक्छौँ। इन ट्राइएङ्गल AOM एन्ड ट्राइएङ्गल CON यो दुईटामा हामीले के भन्न सकिन्छ त? फर्स्टमा आउँछ एङ्गल OMB। OMB = एङ्गल ONC। ONC कि OND राइट एङ्गल आयो। यो चाहिँ कसरी भएको हो त खासमा? यो चाहिँ किन भएको हो? किनभनेदेखि OM perpendicular to AV, ON perpendicular to CD भएको कारणले। त्यस पछाडि अर्को हामीले के भन्न सक्छौँ? हाइपोटेनस इक्वल देखाउनु पर्यो। हाइपोटेनस इक्वल देखाउनको लागि एउटा हाम्रो OB छ, OB = OD हुने भयो। रिजन के हो त? यिनीहरू दुईटा रेडियाई हो। रेडियाई भनेको के हो त? रेडियाई भनेको रेडियसको प्लुरललाई हामीले रेडियाई भनेर भन्छौँ र रेडियसहरू सधैँ इक्वल हुन्छन् है। त्यस पछाडि अर्को हामीले अब एउटा अर्को साइड इक्वल देखाउनु पर्यो। साइड इक्वल देखाउनको लागि हामीले के भन्न पाइयो त? MB = ND भन्न पाइयो, हाइपोटेनस साइड। अब यो चाहिँ कसरी भयो त? MB = ND कसरी भयो भन्दा फ्रम स्टेटमेन्ट 4। यसबाट हामीले के भन्न सकियो त? 6 नम्बरमा OM = ON भन्न सकियो। यसको रिजन चाहिँ के हो त? corresponding sides of congruent ट्राइएङ्गल्स भनेर भन्न सकिन्छ। यो प्रुभ भएको हो भने तलपट्टि प्रुभ लेख्नु होला है। ल सकियो। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्टमा। नेक्स्ट भनेको हाम्रो के छ? थ्योरम 4 जुन भनेको चाहिँ के हो त? कन्भर्ज अफ थ्योरम 3 हो। कन्भर्ज अफ थ्योरम 3 है। अब यसको स्टेटमेन्टले हामीलाई के भन्छ? कर्ड्स विच आर इक्विडिस्टेन्स, त्यसैको उल्टो हो, विच आर इक्विडिस्टेन्स फ्रम द सेन्टर अफ सर्कल आर इक्वल। यो कुरा छ। र यसको लागि चाहिँ अब एउटा सर्कलबाट हामीले देखाउँ है। त्यो सर्कलको लागि अब सेन्टर खोज्नुपर्छ। म यसैबाट गरेँ है। ल यो भयो हाम्रो सर्कल है। नचाहिने कुराहरूलाई हटाइदिइहालौँ, चाहिने कुराहरूलाई मात्रै राखौँला।
ल अब यसमा कुरा के हो भन्दाखेरि जस्तै हामीसँग कुनै दुईटा कर्डहरू छ इक्वल हुनु पर्यो है। म यो इक्वल टेस्ट गर्न खोज्दैछु एकछिन। ल यो दुईटा इक्वल कर्डहरू भयो है। अब यो इक्वल कर्डहरूमा चाहिँ हामीले के देखाउनु पर्ने हो त? कर्डहरू इक्वल भइसकेको छैन, हामीले त्यो इक्वल चाहिँ देखाउनु चाहिँ पर्ने हो। इक्विडिस्टेन्स चाहिँ छ। इक्विडिस्टेन्स भनेको यहाँदेखि यसको पर्पेन्डिकुलरवाला डिस्टेन्स है, पर्पेन्डिकुलर डिस्टेन्स यो चाहिँ के छ? इक्वल छ। यो इक्वल छ। अब हामीलाई यो लाइन र यो लाइन चाहिँ इक्वल देखाउनु पर्ने हो। यो दुईटा लाइनहरू इक्वल देखाउनु पर्ने छ। त्यसको लागि हामीले के गर्नु पर्ला भन्ने कुरा हेरौँ है। जस्तै मैले यसलाई ओ भने, यसलाई ए र बी भने, यसलाई पी र क्यू भने है, अनि त्यो चाहिँ ओ भयो। अब यसको लागि पनि कुराहरू त्यस्तै नै हो। त्यसरी नै हामीले इक्वल देखाउनको लागि हामीले यहाँ के गर्छौँ भन्दाखेरि यो दुईटा ट्राइएङ्गलहरू छ नि हामीसँग। यो ट्राइएङ्गल एउटा, यो वाला ट्राइएङ्गल छ एउटा हामीसँग। त्यसै गरी अर्को ट्राइएङ्गल हामीसँग कुन छ त? यो वाला छ। यदि हामीले यो दुईटा ट्राइएङ्गललाई कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने के हुन्छ हेर्नुहोस् है त। यो दुईटालाई हामीले कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने चाहिँ यसको करेस्पोन्डिङ साइड्सहरू इक्वल हुन्छ भन्ने हिसाबले हामीले के भन्न पाइएला? यो दुईटा साइडहरू इक्वल छ भन्न पाइएला। जबकि यो पर्पेन्डिकुलर हो, यो पनि पर्पेन्डिकुलर हो। पर्पेन्डिकुलरले सेन्टरमा लगेर एउटा जोड्छ भने यो के हुन्छ? यो चाहिँ यसलाई यो कर्डलाई ठ्याक्कै बाइसेक्ट गरेको हुन्छ। यो र यो इक्वल भयो है। भने पछाडि यसको यो वाला भागको टाइम्स 2 भनेको के हो त? 2 टाइम्स भनेको एबी हुन्छ। त्यसै गरी यो पी, जस्तै यसलाई मैले एम भने, यो पोइन्टलाई यसलाई एन भने पिएन भनेको के हो त? 2 टाइम्स हाफ अफ पिक्यू हो। भने पछाडि यो भागको 2 टाइम्स र पिएनको 2 टाइम्स त इक्वल हुनु पर्यो नि त। भनेको पुरै कर्डहरू इक्वल हुनु पर्यो है। यो भाग र यो भागलाई हामीले इक्वल देखाउन सक्यौँ भने यो दुईटा भनेको के हो त? यो दुईटा भनेको एउटा पिक्यूको आधी हो, एउटा एबीको आधी हो। भने पछाडि जे चिजको आधी हो त्यो टोटल क्वान्टिटी पनि इक्वल हुनु पर्यो नि त हैन। जस्तै एएम भनेको के हो त? हाफ अफ एबी हो। त्यसै गरी पिएन भनेको के हो त? हाफ अफ पिक्यू हो। एएम र पिएन इक्वल भयो भने के होला त? एएम र पिएन इक्वल हुने बित्तिकै हामीले के भन्न पाइयो? हाफ एबी इज इक्वल्स टु हाफ पिक्यू लेख्न पाइएला। जसबाट यो 1 2 यो गयो, बाँकी रह्यो एबी इक्वल्स टु पिक्यू, जुन भनेको के हो त? ल जुन भनेको चाहिँ हाम्रो के थियो? कर्डहरू थियो है। ल यति भइसके पछाडि अब हामी यसलाई सल्भ गर्नतिर लागौँ, कसरी सल्भ हुन्छ भनेर। यसको लागि मैले सुरु गरेँ गिभनबाट। गिभन हामीलाई यहाँ के दिएको छ भन्दाखेरि एउटा कुरा चाहिँ ओ इज द सेन्टर अफ सर्कल। अर्को कुरा एम, हामीले यहाँ के पोइन्टहरू राखेको छौँ? यो एम, यो एन है। भनेदेखि एबी र पहिला त एबी देखाउनु पर्यो, अनि बल्ल एम देखाउनु पर्यो। एबी र पिक्यू, एबी एन्ड पिक्यू आर 2 कर्ड्स
त्यस पछाडि हामीले अब m र n को कुरा गर्नु पर्यो m and n are points on AV and PQ respectively where जहाँ चाहिँ के छ त AB is अगाडि MO लेखौँ MO is perpendicular to AV and NO is perpendicular to PQ यो भयो यो भइसके पछाडि अब हामीलाई अर्को अब के भन्नु पर्यो यो र यो इक्विडिस्टेन्स भएको हिसाबले इक्वल छ पनि भनौँ OM equals to ON अब टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने कुरा के हो हामीले प्रुभ गर्नुपर्ने भनेको AV एउटा कर्ड र अर्को कर्ड भनेको AV equals to PQ चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो अब यो भइसके पछाडि कन्स्ट्रक्सन गरेको थियौँ हामीले कन्स्ट्रक्सनमा हामीले के गर्नु पर्ला कन्स्ट्रक्सनमा चाहिँ AO र PO लाई जोडेको थियौँ OA and OP ल यति भइसके पछाडि अब जाउँ हामी प्रुफमा प्रुफको लागि के गर्नु पर्ला एउटा टेबल बनाउनु पर्ला है statements र reasons OM अब हामीले सुरुमा के देखाउनु पर्यो त्यही हो कङ्ग्रुएन्ट देखाउनु पर्यो कङ्ग्रुएन्ट देखाउनुको लागि OMA एउटा एन्ड ट्राइएङ्गल ONP अर्को यो दुटामा चाहिँ हामीले के गर्न सकिएला त कङ्ग्रुएन्ट देखाउनुको लागि फर्स्टमा चाहिँ हामीले राइट एङ्गल देखाउन सकिन्छ राइट एङ्गल कसरी भयो भन्ने कुरा हेर्नुहोस् है एङ्गल OMA इज इक्वल्स टु एङ्गल ONP भयो कसरी भयो यिनीहरू राइट एङ्गल हो बिङ परपेन्डिकुलर यस पछाडि अर्को हामीले के भन्न पाइएला अब हाइपोटिनस इक्वल देखाउनु पर्यो हाइपोटिनस भनेको हाम्रो AO र OP हो AO इज इक्वल्स टु OP कसरी भयो बिङ रेडियाइहरू हो नि त तिनीहरू त रेडियाइ अफ सेम सर्कल त्यस पछाडि अर्को एउटा साइड इक्वल देखाउनु पर्ने हो जुन हामीले MO इज इक्वल्स टु NO भनेर देखाउँछौँ यो चाहिँ हामीलाई गिभन नै कुरा थियो गिभन अब 2 नम्बरमा हेर्नुहोस् 2 नम्बरमा हामीले के गर्न सकिएला त OMA इज कङ्ग्रुएन्ट टु ट्राइएङ्गल ONP भनेर भन्न सकिएला यो चाहिँ कसरी भन्न सकियो बाई RHS एक्जियम अब यस पछाडि 3 नम्बरमा हेर्नु पर्यो भने 3 नम्बरमा हामीले के भन्न सकिएला त हामीलाई चाहिएको कुरा भन्न सकियो अब AM इज इक्वल्स टु PN यति भनिसके पछाडि अब लगभग कुरा सकि नै हाल्यो यो चाहिँ कसरी भन्न पाइएको हो corresponding sides of the congruent triangles अब 4 नम्बरमा हामीले के देखाउन सकिन्छ AM भनेको के हो हाफ अफ AV हो त्यसै गरी अनि PN भनेको के हो हाफ अफ PQ हो यो चाहिँ कसरी भएको हो कसरी भन्दाखेरि हामीलाई यहाँनेर MO बाइसेक्ट्स AB and ON bisects PQ यो चाहिँ खासमा कसरी आएको हो त भन्दाखेरि AB perpendicular to OM भयो and PQ perpendicular to ON भएको कारणले भएको हो र अब यति हुने बित्तिकै हामीले के भन्न पाइला त 5 नम्बरमा AB equals to PQ भनेर भन्न सकिएला र यो भन्न सक्नुको कारण चाहिँ के हो त यही माथिको स्टेटमेन्ट हो फ्रम स्टेटमेन्ट 4 सकेको हो भने प्रुभड भनेर लेख्नु होला स्टेटमेन्ट 4 मात्र होइन माथिकोले पनि दिएको छ
ल सकियो है। ल यसरी हामीले थ्योरम नम्बर 3 र 4 पनि प्रुभ गऱ्यौँ। अब यो भइसके पछाडि म तपाईँहरूलाई योभन्दा नेक्स्ट सेसनमा चाहिँ यससँग रिलेटेड कस्तो खालको प्रब्लमहरू चाहिँ हामीलाई एक्जाममा सोध्न सक्छ होइन, के चाहिँ आउन सक्छ एक्जाममा भन्ने कुराहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।